नमस्कार, म डाक्टर चेतना। हामी मध्ये कति जनालाई टाउको दुख्यो, ढाड दुख्यो, पेट दुख्यो भनेर पेन किलर खाइहाल्ने बानी छ। यो कतिको ठिक हो त? अब पेन किलरले पेनलाई मार्छ तर रोगलाई मार्दैन, रोगलाई ठिक पार्दैन। हामीलाई रोगलाई ठिक पार्नु छ। दुखाइ भनेको एउटा रोगको लक्षण हो, होइन? अब हामीलाई केही दुखाइ आयो भने त्यसको अर्थ बडीले सिग्नल दिइरहेछ या केही केही ठिक छैन है, याद गर्नुहोस् भनेर हामीलाई एउटा कसन दिएको, एउटा सिग्नल दिएको। यो दुखाइलाई हामी पेन किलर खाएर दबाइसकेपछि अब रोगको क्योर भएन, होइन? फर इक्जाम्पल, हामीलाई दाँत दुखेको छ भने हामी के गर्छौँ? प्राय सबैले पेन किलर लिन्छौँ, नजिकको मेडिकल पसलमा जान्छौँ, हामीसँग केही सिटामलहरू छ कि फ्लेक्सन छ खान्छौँ, होइन? कसै कसैलाई पुरै ठिक हुन्छ, कसैलाई 50-60% ठिक होला, कसै कसैलाई 3-4 दिनसम्म ठिक हुन्छ, होइन? अब तर यो दुखाइको कारण के हो त? होइन, केही किरा हुनसक्छ, केही नसामा असर हुन सक्छ, ट्रिटमेन्ट चाहिएको हुनसक्छ। हामी दुखाइ आउने बित्तिकै डक्टरकोमा जानु पर्थ्यो, होइन? सिग्नल दिइरहेछ नि यहाँ, होइन? तर हामी त्यस्तो गर्दैनौँ, पेन किलर खान्छौँ। एकदमै सिरियस भइसकेपछि, दाँतै कुहिन थालिसकेपछि बल्ल हामी डक्टरकोमा जान्छौँ, त्यतिखेर ढिला भइसक्छ, होइन? अब अर्को समस्या पनि छ, म एउटा इक्जाम्पल दिन्छु। म कसैलाई गुडा दुखेको छ, ढाड दुखेको छ, दसा च्याप्पिएको छ भने पनि पेन किलर खान्छन् अलि दिन। अब इनिसियल फेजमा पेन किलरले पनि ठिक पार्छ, दुखाइलाई कम गर्छ, रोग ठिक भएको जस्तो पनि हुन्छ, फेरि बल्झिन्छ। त्यसको साटो हामी केही दुखाइ कतै आयो भने डक्टरकोमा जाने, दुखाइको कारण पत्ता लगाउने, त्यसपछि राम्रोसँग डायग्नोसिस गर्ने, त्यसको उपचार गर्ने, रोगलाई ज्वरोबाटै फैलने हामी कोसिस गर्नुपर्छ, होइन? त्यसको साटो दुखाइलाई दबाएर काम छैन। त्यही भएर पेन किलरको पछि नलाग्नुहोस्। केही समस्या देखिएछ भने डक्टरकोमा जानुहोस्, डायग्नोस गर्नुहोस्, उपचार गर्नुहोस्, रोगलाई ज्वरोबाट फैल्नुहोस्।